मा धेरै देशहरूले तरक्की गरिसके। अहिले पनि हामीले हाम्रो देशलाई विकास गर्न सकिरहेका छैनौँ, यो साँचो कुरा हो। लामो समयदेखिको राजनीतिक अस्थिरता, लामो समयदेखिको नीतिगत अस्थिरता, यी तमाम कुराले देशलाई एउटा सही बाटोमा हिँडाउन सकेन। म दोष कसैलाई दिन चाहँदैन, म दोष हामी आफै नै लिन चाहन्छौँ, दोष हामी आफैले लिन चाहन्छौँ, दोषहरूलाई पन्छाएर मुक्त हुन चाहँदैन म। तर बेला यस्तो आएको छ जहाँ हामीले हाम्रो देशलाई नयाँ ढङ्गले तरक्की गर्नुपर्ने, नयाँ ढङ्गले विकास गर्नुपर्ने एउटा ऐतिहासिक क्षण हाम्रो बिचमा आएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो बेला हामीले हाम्रो देशलाई नयाँ सिराबाट माथि उठाउन सकेनौँ भने लामो समय हाम्रो देश गरिबीमा बाँच्नेछ, अभावमा बाँच्नेछ। संसारका कुनै कुनामा पनि हाम्रो देशका जनताको जीवन आत्मसम्मानका साथ माथि उठ्न सक्ने छैन। यसकारण बेला हामीले एकताका साथ देशलाई माथि उठाउने आएको छ। जबसम्म जनताको बिचमा एकता कायम हुन सक्दैन, जबसम्म विधिको शासन स्थापित हुन सक्दैन, जबसम्म प्रणाली स्थापित गरेर समग्र देशलाई माथि उठाउन सकिँदैन, देश बन्दैन। यसकारण हामी नयाँ ठोटका साथ अगाडि बढ्नु पर्नेछ। यी सबै कुराका लागि नयाँ सोच, नयाँ सम्भावना, नयाँ प्रतिभाका साथ विद्यार्थी भाइ बहिनीहरूले आफूलाई विकास गर्न जरुरी छ। यो विकट ठाउँमा तपाईँहरूले पढिरहनु भएको छ, तर गरिबीले, विकटताले, विषमताले व्यक्तिको प्रगतिलाई छेक्न सक्दैन, रोक्न सक्दैन। दुनियाँमा चाहे तपाईँहरूले पढिरहनु भएको छ थोमस अल्फा एडिसन होस्, चाहे लियो टल्स्टाय होस्, चाहे अब्राहम लिंकन होस्, चाहे गोर्की होस्, चाहे मारिया क्युरी होस्, दुनियाँका धेरै पात्रहरूका इतिहासहरू, जीवनीहरू तपाईँहरूले पढ्नुभएको छ। हामी यही चाहन्छौँ कि तपाईँहरूले यी विगतका विभिन्न सन्दर्भहरूबाट पाठ सिक्दै आफ्नो जीवनलाई त्यही ढङ्गले सफल पार्ने सन्दर्भमा मेहनत गर्नुहुनेछ, इमानका साथ काम गर्नुहुनेछ। देश बदल्नको लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। आज जापान विकसित भएको छ, जापानका जनताकै मेहनतले जापान विकसित भएको छ। आज अमेरिका विकसित भएको छ, अमेरिकी जनताको मेहनतले नै अमेरिका विकसित भएको छ। आज युरोपका थुप्रै देशहरू विकसित भएका छन्, युरोपका जनताका मेहनतले नै युरोप विकसित भएको छ। आज हाम्रो देशको विकासको लागि, हाम्रो देशको परिवर्तनको लागि, हाम्रो देशको प्रगतिको लागि आज कसैले सहयोग गर्दैन। अरूको सहयोग त पाहुना लाग्दा एक छाक मिठो खाए श्रम मात्रै हो। आज हामीले अरूका सामुमा भिक्षा माग्दैमा, अरूका सामुमा सहयोगको हात थाप्दैमा देश बदलिँदैन। देश बदल्नको लागि हामी सबैले पौरक गर्न जरुरी छ, देश बदल्नको लागि हामी सबैले प्रतिबद्धता व्यक्त गर्न जरुरी छ, देश बदल्नको लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। यो प्रकारले विद्यार्थी भाइ बहिनीहरूले भविष्यका निर्माताको हैसियतले आफूलाई विकास गर्ने सन्दर्भमा यहाँहरूले ध्यान दिनुहुनेछ। म यही अपेक्षा राख्न चाहन्छु, हामीले हाम्रो देश आफै बदल्ने हो, हामी आफै हाम्रो देशलाई बदल्न चाहन्छौँ। यो अभियानमा विद्यार्थी भाइ बहिनीहरूको सदा साथ रहनेछ र म अपेक्षा राख्न चाहन्छु यो विद्यालयमा पढेका भाइ बहिनीहरू ठुला ठुला वैज्ञानिक बन्न सक्नुहोस्, ठुला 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 विद्वान बन्न सक्नुहोस्, ठुला ठुला समाज परिवर्तन गर्ने अभियन्ता बन्न सक्नुहोस्। यो विद्यालयमा पढेका भाइ बहिनीहरू यो देश हाँक्ने ठुला राजनीतिक नेता बन्न सक्नुहोस्, असल नेता बन्नुहोस्, असल नेता बन्नुहोस्, इमान्दार नेता बन्नुहोस्, असल र इमान्दार सामाजिक अभियन्ता बन्नुहोस्। पदमा पुग्दैमा सफलता प्राप्त हुन सक्दैन, पद टेम्पोररी फेनोमेना हो।
आज म मन्त्री छु भोलि म मन्त्री नरहन सक्छु यो टेम्पोररी फेनामेना हो यो ठुलो विषय होइन पद आउँछन् जान्छन् यी अस्थायी कुरा हुन् महत्त्वपूर्ण कुरा भनेको इमान हो महत्त्वपूर्ण कुरा भनेको देशप्रति जनताप्रतिको निष्ठा हो यसकारण आज देशलाई निष्ठावान व्यक्ति चाहिएको छ देशलाई असल व्यक्ति चाहिएको छ बाटो देखाउने व्यक्ति चाहिएको छ देशलाई विकृति विसङ्गतिका विरुद्ध अविरल बग्ने बडीगार्ड जस्तै निरन्तर लागिरहने व्यक्तित्व चाहिएको छ यो यो मासबाट त्यही प्रकारको व्यक्तित्व उत्पादन हुन सकोस् भविष्यमा देश परिवर्तन गर्नको लागि हाँक्नको लागि दुनियाँको मानचित्रमा एउटा सबल देश निर्माण गर्नको लागि मेरो यहाँहरूसँग यही अपेक्षा छ यही अनुरोधका साथ आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार